उपस्थित सम्पूर्ण साहित्यिक पुजारीहरूमा साहित्यिक अभिवादन गर्दै म मेरो कविता वाचन गर्दछु। कविताको शीर्षक रहेको छ होस् शान्ति नेपालमा। छन्द शार्दूल पीडित। कविता यसरी प्रारम्भ हुन्छ। मेरो देश पवित्र सुन्दर धरा हो देवताको घर। साँच्चै सुन्दर राष्ट्र हो सब मिले पारौं अझै सुन्दर। कालो मेघ मोडारिँदैछ किन हो नेपालको भालमा। फालौं बादल देशको अभयले होस् शान्ति नेपालमा। फालौं बादल देशको अभयले होस् शान्ति नेपालमा। हाम्रा उर्वर खेतमा किन अहो बढ्दैछ बाँझोपना। बिग्छन् दूर कतै किसान किन हो आएन खै चेतना। डुब्छन् मानिस गाउँमा सहरमा दुर्भिक्ष आहालमा। फालौं कष्ट अभावको र भयको होस् शान्ति नेपालमा। फालौं कष्ट अभावको र भयको होस् शान्ति नेपालमा। पापी राक्षसको जमात छ ठुलो लुक्दै भला भेषमा। चम्चा चल्दछ चाल दुध्छ र यहाँ पीडा छ यो देशमा। जो छन् निमुखा यहाँ मुलुकमा फस्छन् उनै जालमा। नेताको मति सुध्रियोस् असल होस् शान्ति नेपालमा। नेताको मति सुध्रियोस् असल होस् शान्ति नेपालमा। लोभी पामर दुष्ट मानिसहरू नाच्छन् बिछट्टै यहाँ। भान्से मात्र अगाउने चलनको होस् अन्त्य झट्टै यहाँ। देखौं स्निग्ध मधेस सुन्दर सभा जस्तो छ सैपालमा। प्यारो देश भनेर गौरव